हामीलाई एकदम सफ्ट कर्नर छ। हामी माया लाग्छ केटाको लागि है। केटा 22, 20, 21 वर्षको हुन्छ, केटीहरू 12, 13, 15, 16 को हुन्छ, गर्लफ्रेन्ड बयफ्रेन्ड हुन्छ हैन। एउटा केस गरेको थिएँ मैले जसमा चाहिँ म चाहिँ केटाको लागि हो, म डिफेन्स काउन्सिल हो, त्यसले गर्दा म बेसिकली केटाकै लागि हुन्छ है। सो त्यस्तो केसेसमा के भयो भने चाहिँ केटा चाहिँ हि वाज जस्ट 19 इयर्स ओल्ड, 19 वर्षको मात्रै थियो केटा। ओ केटी चाहिँ सानो थियो, 16-17 वर्षको केटी थियो। यिनीहरू चाहिँ के भएछ, क्लास 10 एक्जाम्स पास गरेर राम्रो स्कोर गरेर चाहिँ 2000 हुनु गएछ। बुझ्नुभयो, दुईजना गर्लफ्रेन्ड बयफ्रेन्ड अब राम्रो स्कोर गर्यो, उनीहरू गभर्मेन्ट स्कुलकोहरू राम्रो स्कोर गरेर चाहिँ इनफ्याक्ट केटाले केटीभन्दा बेसी राम्रो स्कोर गरेको थियो, 63 समथिङ % ल्याएको थियो, केटीले 56 ल्याएको थियो। अनि यिनीहरू घुम्नु गयो, घुम्नु जाँदाखेरि चाहिँ केटीले चाहिँ घरमा भनेको थिएन रहेछ, नभन्दाखेरि चाहिँ मिसिङ रिपोर्ट लज भयो, केटीको बाउ आमाले मिसिङ रिपोर्ट लज गर्दा यताउता चाल पाउँदाखेरि केटासँग गएको रहेछ। अब उनीहरूलाई याद छैन, अब त्यहाँदेखि पुलिसबाट अब WT है वायरलेस टेलिग्रामहरू यताउता खोज्नु थाल्दाखेरि चाहिँ चुङथाङमा भेटायो केटाकेटी। अब मिसिङ रिपोर्ट लागेपछि फेरि यस्तो हो कि पोक्सो केस जहाँ नानी माइनर छ भने चाहिँ रेजिस्टर गर्नै पर्छ। हामी मिलाउँछ थानामा भन्नु सक्दैन, ट्याक्कै हुँदैन। कतिवटा केसेसमा अब रिपोर्ट गरिसकेको थानामा, अनि के अरे अब केटीको आमा बाउहरूले होइन हामी यो छुटछाट नै गरिदिनु, यो मिलाइदिनु भन्नु हुँदैन। एकखेप कम्प्लेन गरेपछि रेजिस्टर हुन्छै हुन्छ। त्यहाँदेखि केटालाई ल्यायो, पोक्सो केस लाग्यो। हेर्नुहोस् है, कन्सेन्ट जस्तो म्याडमले भनेको थियो, इच्छामै गएको नि त केटाकेटी, तर भए पनि के भयो, केटा मेजर भयो, केटा 18 वर्षदेखि माथिको भयो, केटी मुनि भयो। केटालाई पोक्सो केस लाग्यो, 4 वर्ष लाग्यो मलाई त्यो केस सक्नु, 4 इयर्स। आजको दिनमा त्यो केटी नर्स हो, केटा ड्राइभर हो। भविष्य चाहिँ कहाँ बिग्रिँदो रहेछ अलिकति याद गर्नुहोस् है। केटाले स्कोर गरेको थियो केटीभन्दा राम्रो, पढ्नुमा केटा राम्रो थियो, आजको दिनमा ड्राइभर छ केटा हो। अब उसको एजुकेसन कम्प्लिट भएन किनभने उसको केस लाग्यो 4 वर्ष मलाई सक्नु। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ, म उसको 4 वर्ष फर्काएर ल्याउनु सक्दिनँ। हुन त मैले जितेँ त्यो केस, तर मैले उसको लाइफ चाहिँ म फर्काउनु सक्दिनँ। सो यो कुराहरू चाहिँ तपाईँहरू बुझ्नु, स्पेसली स्टुडेन्ट्स। तपाईँहरूको हुन्छ रिलेसन हुन्छ, आई क्यान अन्डरस्ट्यान्ड। क्लास 10, 8 देखि नै भन्छु म चाहिँ है, क्लास 8 देखि नै तपाईँहरूको मैले देखेको छु कतिवटा केसेसहरू। तर फिजिकल चाहिँ एकदम नगर्नुहोस् अन्टिल एन्ड अनलेस मेजर छ। केटाहरू होसियार बस्नुहोस्। जस्ट बिकज केटीले मानेको थियो मेरो गर्लफ्रेन्ड हो भन्दामै तपाईँलाई कानुनले चाहिँ छोड्दैन। लाइफ लङ इम्प्रिजमेन्ट्सहरू छ। मिनिमम इफ देयर इज अ पेनिट्रेटिभ रेप भन्छ नि त्यसलाई चाहिँ, पेनिट्रेटिभ सेक्सुअल पेनिट्रेटिभ भन्छ, त्यस्तो केसेसमा त इम्प्रिजमेन्ट मोर देन 10 इयर्स छ। 20 इयर्स 10 इयर्स 20 इयर्स कोर्टबाट रुट्दै जान्छ। हामी केही गर्नु सक्दैन। कतिजनाले नानी कन्सिभ गरिसकेको हुन्छ, नानी जन्माएको हुन्छ, टिका टाला गरेर बिहा पनि गरिसकेको हुन्छ, केही पनि गर्नु सक्दैन। हामीले केही पनि गर्नु सक्दैन, पठाउँछ 20 वर्ष। सो 20 इयर्स इमेजिन, तपाईँ 20 वर्ष हुन्छ, निस्किँदाखेरि 40 पुगेर निस्किनुहुन्छ, आधी जिन्दगी सकेको हुन्छ। सो त्यसै कारण चाहिँ बी केयरफुल। हामीले चाहिँ मेजरली चाहिँ हामीले चाहिँ प्यारेन्ट्स एन्ड अब तपाईँहरूले मिसिङ रिपोर्टहरू लेख्नुहुन्छ प्यारेन्ट्सहरू, अब त्यो त्यस्तो भइरहेको हुन्छ भने त अब पुलिसको हातमा केही पनि छैन। हामीले त मिलाउनु कोसिस गरेँ नि भन्छ नि कोर्टमा उनीहरूले, होइन हामी त एक्सेप्ट गरेको नि केटालाई भन्छ, कानुनले तर मान्दैन नि। कन्सेन्ट इज कन्सेन्ट नो। सो माइनरको कन्सेन्ट त इरेलेभेन्ट हो, म्याडमले भन्नुभएको जस्तै, इच्छा त केही न केही नि केटीको त। सो बी केयरफुल। हुन्छ।